तर फेरि भनिपु छलफल गर्नेछौ यो मेलाको समीक्षा गर्नेछौ र यसमा भएका सबै गतिविधिहरुको हामी समीक्षा गरेर राम्रो पक्षहरुलाई हामी संस्थागत गर्नेछौ यसलाई निरन्तर दिनेछौ र हाम्रो कमी कमजोरीहरुलाई सुधार्दै आउने वर्ष यसलाई अरु थप व्यवस्थित बनाउने यसलाई अरु सांस्कृतिक मेलाको रूपमा स्थापित गर्ने धार्मिक मेलाको रूपमा स्थापित गर्ने र यसलाई खेलकुदको हिसाबले अरु हिसाबले यो मेलालाई व्यवस्थित गर्ने कुरामा आउने वर्ष हामी सबैको मेहनत अरु थप्ने छौ भन्ने कुरा म यहाँहरुको बीचमा राख्न चाहन्छु भूगोलको हिसाबले अत्यन्त केन्द्रमा छ यो पालिका सदरमुकामदेखि नजिक छ अब हाम्रो सडक पिच हुँदैछ मन लाग्छ बेस्सरबाट हामी यहाँ 20 मिनेटमा 15-20 मिनेटमा यहाँ आउन सक्छौँ अर्को वर्ष यो बाटो व्यवस्थित भइसकेपछि मन लाग्छ हामी जुन मास जुन उपस्थिति यो वर्ष हामी देख्यौँ अर्को वर्ष हामी योभन्दा धेरै उपस्थिति यहाँ पाउँछौँ त्यस कारणले अर्को वर्ष यसलाई अरू व्यवस्थित गर्ने कुरामा आयोजक टिम अनि हामी सबैजना यसलाई निरन्तर छलफल गरेर अगाडि बढ्ने परिवारको बिचमा राख्न चाहन्छु भलिबल खेलहरू सुरु हुँदैछ हामी भोलिसम्म भलिबललाई हामी निरन्तर दिनेछौँ विशेष गरी यो अत्यन्तै धार्मिक स्थानको रूपमा स्थापित भएको ठाउँ भएको कारणले अलिकति बढी अझै हामी स्थानीयलाई जोडेर अहिले हामीले यो फुल टार्ने काम जुन गऱ्यौँ यसको धार्मिकता हामीले बुझ्यौँ यति धेरै भक्तालुहरू यसमा आश्रित हुनुहुन्छ उहाँले त्यो खालको जुन उहाँहरूको चाहिँ त्यो आस्था छ त्यो आस्थालाई मर्सिदी नदीमा फुल तारेर त्यो अत्यन्तै राम्रो काम हामीले प्रारम्भ गरेर 3 डोरी तार्ने काम पनि यो वर्ष सुरुवात गरेका छौँ सम्भवतः अर्को वर्ष हामी यसलाई अरू जोड्नेछौँ र उत्पादनको हिसाबले किसानहरूको उत्पादनलाई बिक्री गर्ने एउटा थलोको रूपमा उनीहरूले आफ्नो उत्पादनहरूलाई प्रदर्शन गर्न पाउने थलोको रूपमा यो मेलालाई स्थापित हुने गरी अर्को वर्ष अरू व्यवस्थित गर्ने कुरामा हामी सबैजना लागौँ भन्ने अपेक्षा शुभेच्छा यहाँहरूको बिचमा राखेर फेरि पनि यो मेलालाई व्यवस्थित गर्नको निम्ति सहयोग गर्ने सबै सहयोगीहरू सबै चन्दादाताहरू जो विदेशमा हुनुहुन्छ स्वदेशमा हुनुहुन्छ यहाँहरू सबैको सहयोगको कारणले यो मेला व्यवस्थित हुन सकेको छ सफल हुन सकेको छ त्यो कुरा यहाँहरूको बिचमा राखेर फेरि पनि उहाँहरू सबैलाई बधाई दिन चाहन्छु धन्यवाद दिन चाहन्छु र आयोजक भाइहरूलाई विशेष धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्छु धन्यवाद।